नमस्ते, म डाक्टर ज्योति अग्रवाल, प्रसूति तथा महिला रोग विशेषज्ञ अनि फर्टिलिटी स्पेसलिस्ट। हाम्रो इनफर्टिलिटीको पेसेन्ट इफ वी हेभ 100 कपल छ भने 85% त आफै कन्सिभ गर्नुहुन्छ। सो बाँकी भएको त्यो 15% वी सी अराउन्ड 1 in each 4 पेसेन्ट हामीले ट्युबल ब्लकेजको प्रब्लम देखिरहन्छ। सो ट्युबल ब्लकेज किन हुन्छ त? अब हाम्रो कन्टेन्समा हेऱ्यो भने चाहिँ इन्फेक्सन इज द मोस्ट कमन कज जसले गर्दाखेरि ट्युबल ब्लकेज हुन्छ। हाम्रो साइड दुइटै पाठेघरको साइडमा दुइटा नली हुन्छ। त्यो नली एकदम एक्सट्रिमली पातलो हुन्छ र त्यसको भित्रमा ग्ल्यान्ड्सहरू हुन्छ। सो त्यो पातलो नलीमा केही पनि इन्फेक्सन भयो पाठेघरमा अथवा पाठेघरको मुखमा इन्फेक्सन भयो, इट असेन्स अप त्यो माथि गएर तपाईँको ट्युबमा इन्फेक्सन हुन्छ। अनि अर्को भनेको हाम्रो कुनै पनि ट्युबको अथवा अन्डादानीको सर्जरीहरू भयो भने पनि त्यहाँ अडेसन्स भएर ट्युब ब्लकेज हुन्छ। थर्ड भनेको एउटा रोग छ इन्डोमेट्रोसिस भनेर, त्यो इन्डोमेट्रोसिसमा के हुन्छ, हाम्रो पाठेघरमा भएको भित्रको ग्ल्यान्ड्सहरू बाहिर ट्राभल गरेर पाठेघरको बाहिर गएर डिपोजिट हुन्छ। त्यो बाहिर गएर डिपोजिट भयो भने पनि त्यसले सबै त्यो इन्फ्लेम भएर त्यहाँ अडेसन्स गराउँछ। त्यसले गर्दाखेरि पनि त्यो ट्युबलाइन ट्युबको जुन नर्मल आकार छ त्यसलाई चाहिँ अलिकति पोजिसन आउट गरिदिन्छ अनि त्यहाँ गएर ब्लकेज हुन्छ। सो ट्युबल ब्लकेज हामीले हेरिरहेको इन्फर्टिलिटी पेसेन्टमा आउट अफ 15% अर एटलिस्ट 4 to 5% पेसेन्ट आर सफरिङ फ्रम ट्युबल ब्लकेज। सो इट इज क्वाइट कमन, बट पिपल डोन्ट नो कि ट्युबल ब्लकेजले प्रेग्नेन्सी आफै स्पन्टेनियस प्रेग्नेन्सी हुनै सक्दैन। सिङ्गल साइड ब्लकेज छ भने प्रेग्नेन्सी हुने चान्सेस छ, तर दुइटै साइडको ट्युब ब्लक भएछ भने तपाईँले आइभीएफ नगरिकन प्रेग्नेन्ट हुनै सक्दैन। सो हाउ टु ट्रिट, कसरी ट्रिट गर्ने हामीले ट्युब ब्लकेजलाई? यसलाई ट्रिट गर्नलाई हामीले सबभन्दा पहिला त हामीले हाउ टु टेस्ट दिस, फर्स्ट हाउ टु टेस्ट दिस। टेस्ट गर्दाखेरि हामीले एउटा हिस्ट्रोसाइफेङ्गो सोनोग्राम भनेर हुन्छ, त्यसमा चाहिँ हामीले एक्सरे रुममा लगेर हामीले तल योनीबाट दाई पुस गरेर दुइटै ट्युब खुला छ कि छैन हेर्छौँ। अर्को भने हामीले यही चिज पानी पुस गरेर अल्ट्रासाउन्ड गाइडेड पनि हेर्न मिल्छ। अर्को भनेको हामीले ल्याप्रोस्कोप पल गरेर पेटमा अनि भिडियोमा हेर्न सक्छ, तलबाट पुस गर्दा त्यो भिडियो त्यो दाई आउँछ कि आउँदैन। सो दिज आर द टेस्ट हाउ वी टेस्ट द ट्युबल ब्लकेज इज देयर नट। सो इफ ट्युबल ब्लकेज इज देयर, अब ट्युबल ब्लक कुन साइडमा छ द्याट इज अल्सो इम्पोर्टेन्ट, पाठेघरको साइडमा छ कि अन्डादानीको साइडमा छ। इफ अन्डातिरको ट्युबल ब्लकेज छ भने त्यसलाई ट्रिट गर्न गाह्रो हुन्छ, त्यो पेसेन्टलाई हामीले त्यो ट्युब नचलाइकन बरु आइभीएफै गरेको बेटर हुन्छ। तर पाठेघरकोतिर चाहिँ ट्युब अलिक बाक्लो हुन्छ, अलिक मोटो हुन्छ, त्यो साइडको ट्युबल ब्लकेज छ भने हामी ट्युबल रिकन्स्ट्रक्सन सर्जरीहरू गर्न सक्छौँ। तर ट्युबल रिकन्स्ट्रक्सन सर्जरीको पनि हाम्रो सक्सेस रेट कम नै छ। सो ट्युबलाई चलाउनुभन्दा बेटर हो हामीले डाइरेक्ट आइभीएफको ट्रिटमेन्ट गरेकै बेटर हुन्छ।